भूमि सम्बन्धी ऐन 8 संशोधन विधेयक प्रतिनिधि सभाबाट पास भए पनि प्रमाणीकरणको काम बाँकी छ। तर केही स्थानीय तहले भने ऐलारी जग्गा भोगचलन गर्दै आएका व्यक्तिलाई नै जग्गाको स्वामित्व दिने गरी नापी गर्न थालेका छन्। उदयपुरको त्रियुगा र बेलका नगरपालिकाले धमाधम ऐलारी जग्गा नापी गरिरहेका छन्। त्रियुगा नगरपालिका क्षेत्रमा झन्डै 60% जग्गा ऐलानी प्रति रहेको छ। ऐलानी जग्गाको विवरण सङ्कलनका लागि गत वर्ष नगरपालिकाले निवेदन माग गरेको थियो। त्यसमा 18,200 बढीले निवेदन दिएका छन्। निवेदनका आधारमा अहिले स्थलगत सरजमिन मुचुल्का र नापीको काम सुरु गरिएको छ। पटक पटक गठन भएका सुकुम्बासी समस्या समाधान आयोगबाट जग्गाको स्वामित्व पाउन नसकेको अवस्थामा स्थानीय तह मार्फत काम हुनेमा सर्वसाधारण विश्वस्त देखिन्छन्। हामी भनौँ वार्डको, नगरको, मालपतको, वनको, हाम्रो भूमिको, सबै टोल विकासको सबै साथीहरूको पनि सहकार्य सहमति चाहिँ यसैमा छ। यसैले चाहिँ होइदियोस् भन्ने जनताको चाहना यही नै छ। भूमि सम्बन्धी ऐन 8 संशोधन विधेयक गएको असोजमा प्रतिनिधि सभाबाट पारित भए पनि प्रमाणीकरणका लागि सभामुख मार्फत राष्ट्रपति समक्ष पठाउन तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि अल्झिएको छ। सङ्घीय सरकारले आयोग बनाएर सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई हदबन्दी राखेर एकपटकका लागि जग्गा उपलब्ध गराउने तयारी गरेको छ। यता चुनावको बेला धनी पूर्जा दिने घोषणा गरेका स्थानीय तहका जनप्रतिनिधिले भने अहिलेदेखि नै ऐलानी जग्गा नाप्न थालेका छन्। 60% भन्दा बढी जग्गाहरू हाम्रो ठाउँमा ऐलानी प्रति रहेका छन्। यसलाई व्यवस्थित गर्न जरुरी छ, किनकि कस्तो अवस्थामा छ भन्दाखेरि घर बनिसकेको छ, भोग गरिसकेको छ, हामीले जनतालाई उठाउन पनि नसक्ने अनि केही व्यवस्थापन पनि गर्न नसक्ने। त्यसैले हाम्रो प्रमुख मुद्दा भनेको के छ भने यसलाई व्यवस्थापन गर्नु हो। नगरपालिकाभित्र रहेको सार्वजनिक जग्गा र व्यक्तिले भोगचलन गरिरहेको ऐलानी जग्गाको नाप नक्सा तयार गरी निस्सा दिने र स्वामित्व हस्तान्तरणका लागि पछि आयोग मार्फत प्रक्रियामा लैजाने तयारी गरेको जनप्रतिनिधिको भनाइ छ। भोलि चाहिँ अब सङ्घीय कानुनले, प्रदेश कानुनले खोजेको बेला र भोलि अब यो अव्यवस्थित बसोबास आयोग जुन गठन भइसकेपछि यो हाम्रो अभिलेख चाहिँ अहिले लिइरहँदा सजिलो हुन्छ कि भनेर हामीले थालनी गरेका हौँ। सरकारले आयोग मार्फत जग्गाको स्वामित्व हस्तान्तरण गर्ने तयारी गरिरहेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11 उपदफा 2 ढ अनुसार नाप नक्सा, जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण तथा लगत व्यवस्थापनको अधिकार स्थानीय तहलाई दिएको छ। विधि प्रक्रिया हदबन्दी र क्षेत्र अधिकार स्पष्ट नभइसकेको अहिलेको अवस्थामा अधिकार क्षेत्र नागेर स्थानीय तहहरूले हतार गरेर जग्गा नाप्दा पछि विवाद सिर्जना हुनेतर्फ ध्यान दिएको पाइँदैन। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।